नमस्कार गाइजहरु नमस्कार नमस्कार म चाहिँ नि अहिले मेलम्ची जाँदै छु अवलोकन गर्नलाई है त मेलम्चीमा गाडी ए बाढी पहिरोले कतिको प्रभाव पुर्याएछ भन्ने हिसाबले आज अवलोकन गर्न गइरहेको छु अहिले हामी भक्तपुर आइपुग्यो मैले पीडितहरुलाई अब रात वितरण त गर्न सक्दिन नै हैन तर पनि एनीवे हामी चाहिँ नि म चाहिँ नि यसो भ्रमणमा चाहिँ जाने गर्दछु है ठाउँमा र त्यसै गरी यो रहेको छ पाँच खाल बजार मण्डन देवपुर आयो है मण्डन देवपुर रे ल बजार आइपुग्नलाई आधी घन्टा लाग्छ रे गाइस यही हो अस्ति गाडी आएको ठाउँ चाहिँ गाइसहरु यहाँ पहिरो गइरहेको रहेछ है सो हामी चाहिँ यहीँबाट फर्किन्छौँ अब है मेलम्ची चाहिँ पुग्न पाएनौँ मेलम्ची फरक यही हो गाइजहरू मेलम्ची जाने र अनुसन्धान गर्ने निरीक्षण गर्ने ठुलो सपना बोकेर आएको तर यो सिपाघाटभन्दा माथि ठुलो पहिरो गएको कारणले हामी फर्क्यो होइन सो मेरो दृष्टिकोणमा चाहिँ नि यो सिपाघाटको बजार पनि एकदम जोखिममा रहेछ भन्ने देखियो है तपाईँहरू देख्न सक्नुहुनेछ ऊ त्यो पुल त्यसको छेउछाउमा अनि तपाईँको खोलाको यहाँनिर यो ठुलो नदीको सतहदेखि एक मिटर अग्लो उचाइमा पनि छैन यहाँको बस्तीहरू यो पनि माथिबाट नदी बगेको र बिचमा फेरि बस्ती बसेको यहाँ कति नदी नजिक देखिएको छ सो यो सिपा बजार पनि अलिक जोखिममा रहेको भन्नुहोस् है लगभग यहाँदेखि 10-15 मिनटमा पुगिन्थ्यो होला है माथि हामी चाहिँ जान सकेन ठुलो पहिरो कारण ट्रकहरू भने गइरहेको छ ठुलो धमझम त फेरि त गराएको होइन सो म चाहिँ हाम्रो चाहिँ गाडी सानो भएको कारणले खर्च भइरहेछ गाइसहरू यो चाहिँ 0 किलोबाट अलिकति अगाडि हो होइन ऊ त्यो पारेको पोल चाहिँ अलि ढलेको थियो होइन त्यो पहिरो हल्का पहिरोले अहिले चाहिँ घट्टाघट फेरि फटाएछ है गाइसहरू फटाएछ मण्डन देवपुरमा अलिक ढलेको थियो अहिले घटेछ मेलम्ची जान नपाएर हाम्रो प्लान चेन्ज भयो है गाइजहरू हामीले पुनः जोलघारै जाने निर्णय गरियो सो युआर गोइङ टु जोलघाट ब्रिज या यो चाहिँ
Guys, aru oily bani diusuk ke 12 bulan sih so awat cotter lah ya, karena gaincha, ro bazi kusi kuah mau gairo cotter launch kainca, ane aram gaincha, itu ane aja ke video ini mau istagid gane susu, es prakara ke so, ane kotiya ku saatna bazi kusi kuah kama gairo thakal liyega so, esestai new video ku lagi thap janakari ku lagi. साइट मा रहेको बेल आइकन दबाई दिनु होला सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला धन्यवाद म बिदा हुन चाहन्छु